आज चाहिँ अब यो बाइकको सकरहरू चेन्ज हुँदैछ हो र यसको चाहिँ यहाँ क्यालिबर पनि चेन्ज छ ब्रेक क्यालिबर भाँचेकोले गर्दा यो पनि चेन्ज कसरी गर्छ देखाउने छु हेर्दै गर्नुहोस् लु सक्खर एकदम जानुन छ हो रोयल इनफिल्डको यो दुईटा सक्खर चेन्ज यो क्यालिबर पनि चेन्ज किन चेन्ज भन्छ भने चाहिँ यहाँ भाँचेको रहेछ र यो चाहिँ यहाँ नयाँ छ यो पनि एकदम जानुन हो यो पनि हेर्नुहोस् सेट यो नयाँ हो यो पुरानो हो अब यो फिटिङ गरेर देखाउने छु हो हल्का एचपी ग्यारेजमा फिटिङ अब हुने चाहिँ यहाँ ब्रेक प्याड निकाल्नु पर्छ नत्र लाउनु साह्रो पर्छ हो यहाँ बादमा पहिला यो मात्र लाउनुपर्छ यो यस्तो हेरेर यहाँ घाट मिलाएर लाउनुपर्छ मिलेपछि यहाँ एक्सो लाउनु पहिला एक्स्ट्रा हाल्नु पऱ्यो हो एक्स्ट्रा हालेपछि यो हाल्नु पऱ्यो यसको एबिएस हो एबिएस यहाँ फिटिङ हुन्छ यसको यहाँ 10 नम्बर लडा हुन्छ टक्कै चाहिँ 10 नम्बर टीले खोज्नु पऱ्यो पेड हाल्नुपर्छ पिन हाल्नुपर्छ यताबाट यसो चाहिँ लक दुईटा हुन्छ एउटा यहाँ यो लक भयो यो काम खतम भइहाल्यो ब्रेक पाइप है वासर हुन्छ एउटा मुनिबाट एउटा माथिबाट त्यहाँदेखि यहाँ लगाएर कस्नु पऱ्यो यो अहिले हावा खेल्नुपर्छ हो सबको चाहिँ दुईटा एकदम नयाँ हो जानु छ जानु ल मलाई यता फिटिङ गर्नु हाल्नु पऱ्यो ल यो काम कम्प्लिट ब्रेक छोड्दै यसरी खेलाएर खिचिराख भाइ खिचिराखेर चाहिँ यहाँ रेन्जले यसरी छोड्नुपर्छ खिच ल खिच र आएन बाइक चाहिँ हो सक्खर ब्रेक सब ओके भयो Thank you for watching. Like, share, comment, subscribe.